नमस्ते र स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। म आशा गर्दछु कि तपाईँ सबैले यहाँ ज्यानखेरै कला र मनोरञ्जनका लागि आउनुभयो र हाम्रो ज्यानखेरै चर्चा र अन्य रोचक कुराहरूको लागि सजिलै सदस्य बन्नुहुनेछ। आजको हाम्रो विषय हो वाइफाईलाई ब्लुटुथको माध्यमबाट कसरी सेयर गर्ने। तपाईले अब वाइफाई कनेक्ट गर्न या सेयर गर्न ब्लुटुथ माध्यमबाट कसरी सम्पर्क गर्नुहोस् भन्ने कुरा जान्न सक्नुहुन्छ। त्यसले तपाईलाई तपाईको डिभाइसको वाइफाई कनेक्सनलाई अरू उपयोगकर्ताहरूसँग साझा गर्न अनुमति दिन्छ। यो विषयमा हाम्रो नेपाली भिडियोमा गहिराइलो रूपमा बुझाइएको छ। तपाईले जुनसुकै मोबाइल स्क्रिनमा जान चाहनुहुन्छ त्यहाँ जाउँ। त्यसपछि सेटिङ विकल्पमा जानुहोस्। स्क्रिन तल स्क्रोल गर्नुहोस् र हटस्पट अप्सनलाई क्लिक गर्नुहोस्। त्यसपछि यो अप्सनलाई अन गर्नुहोस्। त्यसपछि अर्को मोबाइलमा सेटिङमा जानुहोस् र ब्लुटुथ विकल्पमा जानुहोस् र अन्य मोबाइल मार्फत ब्लुटुथ कनेक्ट गर्नुहोस्। ब्लुटुथ कनेक्ट गरेपछि तपाईले यो अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस् र तपाईले वाइफाई र हटस्पट बिना नै नेटवर्क जोडेको देख्न सक्नुहुन्छ। यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।